हैट साह्रै गाह्रो भयो राजा, पसिना पनि के सारा हो, हैट मर्छै क्या हो गरिबले। अहिले चाहिँ म यसो घरतिरको हावा खा, सुरुमा म अडिसन छमछमी अडिसनको लागि गएको थिएँ काठमाडौँ। जब एकदम एकाछि त्यो दाइलाई अब भनौँ न सरलाई भेट्दाखेरि चाहिँ एकदमै छक परेँ कि म, किनभने अब आफ्नै फेस हल्का मिलेको टोपी सट्टा लगाएर हाइट पनि उस्तै हल्का, म चाहिँ अलिकति अग्ली अग्लो थियो। अनि दाइले एकदम देख्दाखेरि त ओहो, कुनै दिन यस्तो पनि आएको थियो कि अब जुन दिन अब सुटिङमा बोलायो होइन, गोजीमा पैसा थिएन, रुपियाँ थिएन, अब जब अब जानु त पर्यो सुटिङमा होइन, के गरी जानु पर्यो भनेर सोचा थियो। यसो पस खोलेर हेरेको अब 150 राजाको टाउको भएको थियो क्या, राजाको टाउको भएको थियो। खर्च गर्न त मन थिएन तर के गर्नु, ठाउँमा पुग्नु पर्ने आवश्यकतै थियो। त्यो भएर अनि सिङ्गलै हो, सिङ्गल भन्नु मतलब जे होस् प्रेममा चाहिँ एकदम मजाले हुनुहुन्छ किनभने यतिखेर चाहिँ धेरैजनाले हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँले आफ्नो परिचय आफ्नै आवाज दिँदैन। नमस्कार, मेरो नाम चाहिँ कुमार थिङ, म चाहिँ हेटौडा कर्रा 4 बस्छु। अहिले चाहिँ म यसो घरतिरको हावा खा, विशेष गरी तपाईँलाई त हर्टको डुप्लिकेट भनेर तपाईँलाई चिन्छ। हजुर, अनि तपाईँको भोइस पनि त्यस्तै छ, यो यसरी चाहिँ यो हर्टको जस्तै भोइस बनाउनु पऱ्यो अथवा यसरी चाहिँ म कलाकारतामा लाग्छु भने चाहिँ तपाईँलाई कहिलेदेखि चाहिँ लाग्यो, तपाईँलाई कहिलेदेखि चाहिँ कलाकारतामा क्षेत्रमा प्रवेश गर्नुभयो तपाईँ? सोच चाहिँ त्यस्तो थिएन, किनभने म डान्स क्षेत्रमै म लगातार दिन्छु भन्ने सोच थियो मेरो। अब पछि आएर अब कलाकारतिर अब त्यस्तै अब साइड क्रस गर्दाखेरि अब सबैजनाले प्रायः जस्तो अब सेम त्यस्तै देखिने, बोली पनि त्यस्तै भनेर सबले भन्न थाले। त्यसपछि अनि अलिकति होप लाग्यो के भने अब कलाकारको अलिकति अनुहार भोइस मिल्दाखेरि अलिकति आफूलाई पनि राम्रो अब गुड फिल लाग्यो भनौँ न, अब अलिकति प्राउड फिल लाग्यो। जस त्यसरी गरे नै अलिकति एक एउटा दुईवटा तिनवटा इन्टरभ्यू गर्दै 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 सबैजनाले चिन्न थाले, दर्शकहरूले मन पराउनु थाल्यो। अनि त्यसपछि अनेक भिडियोहरू आउन थाल्यो, मेरो पनि बोलाउनु थाल्यो सबैजनाले प्रायः जस्तो। अब त्यसरी नै अब खासै त्यति वर्ष पनि भएको छैन मैले स्ट्रगल गरेको, अझै पनि स्ट्रगल गर्न बाँकी छ भन्नु पऱ्यो। भनेपछि तपाईँको सुरुवाती जुन यो कलाकार क्षेत्रमा सुरुवात तपाईँको चाहिँ डान्सबाट भयो? हजुर, मेरो डान्सबाटै सुरु भयो। डान्स कहाँ सिक्नुभयो, हेटौडामै सिक्नुभयो कि अथवा काठमाडौँमा सिक्नुभयो? हेटौडामै सिकेँ हो मैले, सिर्जना कला केन्द्रमा सिकेँ हो मैले डान्स। अनि यो काठमाडौँ प्रवेश कसरी भयो, के को लागि? सुरुमा म अडिसन छमछमी अडिसनको लागि गएको थिएँ काठमाडौँ। अनि त्यतिखेर नै एकजना अब हुन्छ नि त्यही लाइनको एकजना दाई भेटेँ, अनि दाईले मलाई राख्यो सुटिङतिर लिएर जाने गर्यो, सबैजनाहरू चिनजान भयो। त्यसरी नै अब सुरुमा तपाईँ छमछमीको लागि जानुभयो, अनि सँगसँगै त्यही क्षेत्रमा आबद्ध व्यक्तिसँग तपाईँ भेट भयो, भेट भइसकेपछि अनि त्यसपछि चाहिँ तपाईँको यो क्षेत्रमा प्रवेश भयो। भने तपाईँ काठमाडौँ चाहिँ म छमछमीमा नाच्छु भनेर जानुभएको थियो? हजुर, यसै चाहिँ बुद्धि तामाङ जस्तो अनुहार छ मेरो, त्यही हिसाबले बुद्धि तामाङ जस्तो चाहिँ अभिनय गर्छु अथवा उहाँको आवाज निकाल्छु, त्यो हिसाबले जानुभएको छ। त्यो हिसाबले अब भनौँ न फुटबल यो डान्स कलातिर छिरेको मान्छे, अब म चाहिँ यो एक्टरतिर छिर्छु भन्ने मेरो सोचै थिएन। अहिले चाहिँ जस अब अलिकति हो पायो निकालिरहँदाखेरि चाहिँ यो आवाज सुरुमा निकाल्दा तपाईँलाई कति गाह्रो भयो? त्यो चाहिँ खासै केही भएन, किनभने मेरो नर्मली भोइस चाहिँ यस्तै हो होइन, खासै गाह्रो त भएको थिएन मलाई। जस अब यो उहाँको स्टाइलले बोल्दाखेरि उहाँको स्टाइलले अलिकति थोरै परिवर्तन गरेपछि अलिकति यो घाँटीले चाहिँ अलिकति गर्दाखेरि चाहिँ सेम यति गर्दैमा त मात्रै त्यो अब त बुद्धि तामाङको चाहिँ ठ्याक्कै मिल्यो। हजुर, सुनौँ न अलिकति, धेरैजनाले हेरिरहनु भएको छ। हैट साह्रै गाह्रो भयो राजा, पसिना पनि के सारा हो, हैट मर्छै क्या हो गरिबले।
अनि तपाईँले यसरी चाहिँ बुद्धि तामाङको चाहिँ आवाज क्यारेक्टर गरिरहँदाखेरि चाहिँ उहाँले चाहिँ कस्तो रेस्पोन्स दिनुभयो तपाईँलाई? उहाँले ठिकै राम्रै भन्नुभयो. उहाँले होइन भाइ, यस्तो यस्तो हुन्छ कि मलाई पनि अब उहाँको क्यारेक्टर गर्दाखेरि अलिकति जस चल्नेसँग ठिकै छ. उहाँले उहाँले गर्दा नै अहिले सबैजना प्रायः जस्तो मन पराइदिनु भयो, चिन्नुभयो. मेरो सोचाइ चाहिँ यो छ, यो छ कि उहाँको मात्रै क्यारेक्टर होइन कि मेरो आफ्नै छुट्टै पहिचान बनाउने सोच छ. अहिले अहिले काका भतिजमा अहिले गरिरहेको छु मैले प्रायः जस्तो सिरिजहरूमा आफ्नै पहिचान आफ्नै स्वरबाट चाहिँ मैले अहिले जुन तपाईँलाई एउटा चिनारी चाहिँ बुद्धि तामाङको एउटा क्यारेक्टरबाट भयो, अहिले चाहिँ तपाईँले चाहिँ आफ्नै एउटा छुट्टै हजुर इमेज बनाउँदै हुनुहुन्छ, आफ्नो एउटा ट्याग तपाईँले बनाउँदै हुनुहुन्छ, त्यो चाहिँ कस्तो छ? त्यस्तै त्यस्तै टाइपको चाहिँ अलिकति नर्मली बोली हो मेरो चाहिँ त्यस्तै तय लागु पदार्थ. यसरी नि जिन्दगी चल्छ, यसरी त भएन नि हो. काम नगरिकन त दाम त कसरी कमाउने हो? कि त जानु पर्यो अनि जुन यसरी तपाईँले कलकत्तामा लागिरहँदाखेरि चाहिँ अहिले चाहिँ विशेष गरी केमा चाहिँ व्यस्त हुनुहुन्छ तपाईँ? मैले व्यस्तता भन्नु मतलब खासै व्यस्तता पनि छैन. म अहिले अहिले म हेटौँडातिरै छु. अहिले यसो नयाँ प्रोजेक्टको लागि अलिकति नयाँ सुरुवात गर्न थालेछु यहीँ हेटौँडै टिमको अब साथीभाइहरूसँग जस मिलेर काम गर्ने सोच छ मेरो. प्रोजेक्ट भन्नुमा यो अलिकति नयाँ नयाँ कन्सेप्टले नयाँ कलाकारहरू हुनुहुन्छ नयाँ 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 अब जस कन्सेप्ट चाहिँ अब सर्ट मुभीहरू यसो अब केहीको बारेमा भन्ने यस्तो त्यही सोच छ. बनाएपछि छैन समेटेर बनाउनु अनि यसरी तपाईँले जुन यो अगाडि बढिरहँदाखेरि जुन तपाईँको पछाडिको योजनाहरू अरू के छ? यसरी नै जुन यो सिरियल हुँदै जुन ठुलो पर्दामा जाने योजना छ कि अथवा तपाईँ जुन ठाउँमा हुनुहुन्छ म यही स्थानलाई चाहिँ म अलिकति बलियो बनाउँछु, के छ तपाईँको योजना? मेरो सोचाइ अब हेरौँ अब भाग्यले कहाँसम्म कहाँ पुऱ्याउँछ होइन. अहिलेसम्म चाहिँ यस जस आफूले जे जाने त्यसमै निरन्तर दिनेछु होइन. जुन तपाईँको त्यो बुद्धि तामाङ तपाईँ फेस मिल्यो नि हजुर, फेस मिल्यो सबैले बुद्ध तामाङको डुप्लिकेट डुप्लिकेट भनिरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ? होइन मलाई राम्रै लाग्छ किनभने सबैजनाले एकदम अब चिनियो, सबैजनाले अब माया गर्नु गर्छ भनौँ न. अब जस खुसी लाग्छ एक एक तरिकाले त अब डुप्लिकेट भन्दाखेरि पनि अब अलिकति आफूलाई मनमा चसक्क त नलाग्ने होइन, जस अब ह्याप्पी फिल हुन्छ एकदम भनौँ न. जस अलिकति डुप्लिकेट शब्दले चाहिँ अलिकति उभयो एउटा जुन तपाईँले जुन एउटा उनीहरूले सोच्ने धारण हुन्छ नि अलिकति हो त्यो चाहिँ एकदमै राम्रो लाग्छ किनभने नेगेटिभ पाराले सोचाइ हुँदैन होइन. एकदम राम्रो उहाँहरूलाई पनि थाहा छ अब हेरिरहनु भयो जस्तै पुगेर तपाईँले चाहिँ जुन अरूहरूमा चाहिँ सोहरूमा तपाईँले एकदमै आफ्नो ऊहरू देखाउने बेलामा चाहिँ तपाईँले बुद्धि तामाङलाई जुन फोन गर्दाखेरि अथवा तपाईँले जुन अरूलाई फोन गर्दाखेरि चाहिँ अरूले के रेस्पोन्स दियो तपाईँलाई? पछि बुद्धि तामाङ बनाएर तपाईँले फोन गरिरहँदाखेरि होइन बुद्धि तामाङ भएर तपाईँले चाहिँ बुद्धिको जस्तो हिसाबले तपाईँले क्यारेक्टर गरिरहँदाखेरि चाहिँ कस्तो रेस्पोन्स पाइरहनु भएको छ दर्शकबाट अनि अरूबाट चाहिँ? अहिलेसम्म चाहिँ जस राम्रै पाइरहेको छ किनभने प्रायः जस्तो मैले त्यसरी कसैलाई झुकाएर प्रेम गरे चाहिँ छैन नयाँ नम्बरबाट जस गरेछ एक दुईजना साथी रवि जसको साथीलाई गरेछ धेरैजना झुकिया छ तर प्रायः जस्तो चिन्छ पनि किनभने एक्कासी अब त्यसरी कल आउँदाखेरि उनीहरूलाई नि उनीहरूले पनि हेर्नुभयो होला मेरो भिडियोहरू इन्टरभ्यूहरू जस सोध्छ जस डुप्लिकेटै हो भनेर ठ्याक्कै थाहा पाइहाल्छ. जस्तै के अरे बुद्धि तामाङसँग भेट हुँदाखेरि चाहिँ बुद्धि दाइले चाहिँ होइन कान्छ मेरो पुरै करियरमै धक्का लाग्ने भयो अनि पुरै मेरो ठाउँ तिमीले ओगर्ने भयो जस्तो कुरा गर्नुहुन्छ गर्नुहुन्न? त्यस्तो त एकदम गर्नु भएन किनभने अब आफआफ्नो हुन्छ एउटा अब उहाँले पनि एकदम स्ट्रगल गरेर जानुभएको हो उहाँले होइन. जस अब म पनि अब स्ट्रगल गर्छु भन्ने मेरो सोच छ त्यही कारणले अब मेरो चाहिँ आफ्नै पहिचान बनाउँछु भनेर मेरो पनि धारणा छ एकदम. जस
त्यस्तो खालको उहाँ त्यस्तो गर्नुभएको छैन। जस्तै तपाईँले जुन बुद्ध तामाङलाई भेट्नुभन्दा अगाडि कस्तो सोच्नु भएको थियो अनि पछि भेटिसकेपछि कस्तो पाउनु भयो? होइन, सोच त त्यो बेला त आएकै थिएन, किनभने अब उहाँसँग भेट हुन्छ, अब के हुन्छ, के होला, कस्तो रेस्पेक्ट होला भन्ने सोचमा, एकदम गहिरो सोचमा थियो। जब एकदम एकाछि त्यो दाइलाई अब भनौँ न सरलाई भेट्दाखेरि चाहिँ एकदमै छक परेँ कि म, किनभने अब आफ्नै फेस हल्का मिलेको टोपी समटाएर हाइट पनि उस्तै हल्का, म चाहिँ अलिकति अग्ली अग्लो थियो, अनि दाइले एकदम देख्दाखेरि त ओहो होइन है, सेम सेम पुरै आफ्नै ऐनामा ऐनामा हेरे जस्तो एकदम त्यस्तो एकदम डर पनि लाग्यो, किनभने अब उहाँ त एकदम चल्दो बल्दो कलाकार, उहाँको अगाडि अब के बोल्ने होला, के गर्ने होला भन्ने सोचमा एकदम डर पनि थियो, एकदम धेरै अलिकति डर पनि, अलिकति नर्भस पनि भयो म त्यो बेला। अब उहाँसँग इन्टरभ्यू दिँदाखेरि पनि अलिकति अब पसिना पनि आयो, नर्भस भएको थियो, एकदम धेरै नर्भस भएको थियो। त्यो बेलामा उहाँले तपाईँलाई जुन भेट्दाखेरि उहाँले भन्नुभएको के शब्द, उहाँको आवाजमा तपाईँले भन्न सक्नुहुन्छ? उहाँले त जोस् अब के भन्नु, खासै उहाँले त अब त्यस्तो क्यारेक्टर त बोल्नु हुँदैन मिडियाहरूको अगाडि है, अब उहाँको नर्मली भोइस त्यस्तै हो, अब जस अब कसरी भन्ने खै रेस्पोन्स दिनुभयो होला के छ सम्झि जस्तो अग्रमग्र सम्झि त एक न तारे हाम्रो यो तामाङ तामाङमा चाहिँ सम्झि सम्झि पर्छ, सम्झि पर्छ जस सम्झि सम्झि भन्ने। अनि जुन तपाईँको एउटा चाहिँ तिजको गीत छ नाच्नुपर्छ बिच बिचमा, हजुर पुरा खतरा दिनुभएको छ एकदमै, उहाँ चाहिँ त्यो गीतको मलाई चाहिँ जस शिव सरले बोलाउनु भएको थियो, एकदमै बेस्ट भनौँ न यो लाइनको अहिलेसम्म एकदमै राम्रो बेस्ट सर भनेकै नै मेरो त्यही त्यो सर नै हो, त्यो अवसर तपाईँलाई दिनुभयो हजुर, उहाँले नै बोलाएर मलाई जस यस्तो यस्तो गर्नु पऱ्यो, एउटा माइक लिनु पऱ्यो, एउटा त्यो गर्नु पऱ्यो भनेर एक्कासी ल कमेडियन पार्ट पनि तपाईँको थियो होइन, एकदम कमेडी पार्ट। अनि तपाईँले चाहिँ कतिवटा गीतमा चाहिँ अथवा एक गीतमा त्यो मात्रै हो कि अरू गीत पनि तपाईँले खेल्नुभयो के छ? अहिले मैले जस लगभग खेलिसक्यो 4-5 वटा। फर्स्ट चाहिँ कुन हो? फर्स्ट मेरो त्यही हो, फर्स्ट हामी पनि नाच्नुपर्छ बिच बिचमा। अनि यो फर्स्टचोटि तपाईँले चाहिँ उसमा स्क्रिनमा जाँदाखेरि एउटा हुन्छ, तपाईँ डान्सर हो तैपनि त्यहाँ स्क्रिनमा जाँदाखेरि त अलिकति नर्भस त हुन्छ, त्यो त्यहाँको चाहिँ एउटा क्षण सम्झिनुहुन्छ? मलाई त्यो क्यामेराको अब फेस पर्दाखेरि नर्भस चाहिँ डान्स यो म्युजिक भिडियोहरू त्यो चाहिँ खासै लागेन, किनभने अब आफू त डान्स गर्ने मान्छे होइन, खासै त्यस्तो नर्भस पनि भएन। जुन अब डाइलगहरू बोल्ने बेला त्यो अब सिरियलहरूतिर त्यो बेला चाहिँ धेरै नर्भस भएको थियो, के बोल्ने के बोल्ने, अगाडि परेपछि क्यामेरा अगाडि परेपछि त एकदमै मुठ नै लगाए जस्तो कि अब हुन्छ नि, एकदम गाह्रो भएको थियो, एकदम फर्स्ट फर्स्ट सुरु चाहिँ त्यसमा चाहिँ जुन सुरुमा तपाईँ काठमाडौँ पुगिसकेपछि त्यो क्षेत्रमा प्रवेश गर्दाखेरिको एउटा सङ्घर्ष, कतिपय ठाउँमा ठक्कर पनि खानुभयो होला, कतिपय ठाउँमा चाहिँ भोकभोकै हिँड्नुभयो होला, त्यो क्षणहरू केही छ दिमागमा काठमाडौँ भनेको चाहिँ एकदमै एकदम पैसा बिना त केही हुँदैन त्यो ठाउँमा है, धेरै एकदम अब अलिकति टाढो पुग्नु पऱ्यो भने गाडी चढेर जानुपर्छ। कुनै दिन यस्तो पनि आएको थियो कि अब जुन दिन अब सुटिङमा बोलायो होइन, गोजीमा पैसा थिएन, रुपियाँ थिएन, अब जब अब जानु त पऱ्यो सुटिङमा होइन, के गरी जानु पऱ्यो भनेर सोच आएको थियो, यसो पस खोलेर हेरेको अब 150 राजाको टाउको भएको थियो क्या, राजाको टाउको भएको थियो, खर्च गर्न त मन थिएन तर के गर्नु, ठाउँमा पुग्नुपर्ने आवश्यकतै थियो, त्यो भएर अनि त्यस्तो अवस्थामा नै अब राजाको टाउको पनि अब माया लाग्दो पैसालाई धरी खर्च गरेर त्यो ठाउँमा आफ्नो अवसर तपाईँले त्यसलाई चाहिँ सदुपयोग गर्नको लागि जुन तपाईँको जुन एउटा मनैदेखि राखेको पैसालाई तपाईँले खर्च गर्नु पर्यो एकदम। अनि एकदमै त्यसपछिको दिनहरूमा सङ्घर्ष गरिरहँदाखेरि चाहिँ कुनै बेला चाहिँ म यो क्षेत्र छोडेर चाहिँ म हिँड्छु त्यस्तो केही भएको थियो? त्यस्तो त अहिलेसम्म भएको छैन, किनभने सबैकोबाट माया ममता एकदम होइन, रेस्पेक्ट एकदम दिइरहनु भएको छ, सबैले माया गर्नु भएको छ, त्यस्तो सोचे छैन, किनभने मेरो अहिले नयाँ स्टाइलले म अलिकति
अर्कै स्टाइल परिवर्तन भएर अलिकति केही नयाँ देखाउँछु भन्ने सोच छ मेरो, त्यस लाइन अलिकति फोकस छ, किनभने यो लाइनमा अब नछिर्नु छिरिसक्यो, निस्किन त असम्भव निस्किन एकदमै गाह्रो छ। भनेपछि योभन्दा पछाडिको दिनहरूमा चाहिँ कुमार तामाङ अर्थात् डुप्लिकेट हयरलाई चाहिँ विशेष गरी गीत सङ्गीतमा त छँदैछ अनि प्लस अनि अरू प्लस सिरियलहरू पनि अथवा सर्ट मुभीहरू पनि देख्न पाइन्छ। हजुर पाइन्छ, जस गीतहरू अहिले मेरो अहिले नयाँ गीत आएको छ, जस आचल शर्मा अनि अनि एउटा सन्तोष त्यो दाईसँग आज मेरो अहिले यो मेरो कालो दारी तिमीलाई के को भारी भन्ने सँग अहिले नयाँ रिलिज भएको छ, जो सबैजनाले हेरिदिनु होला। मेरोमा नि रोल छ हजुर, यही दारी देख्नु पाउनुहुनेछ हजुरहरूले। हजुर एकदमै तपाईँ अब फेस हेर्दाखेरि नै एकदम अलिकति झोकर झोकर पारेको देखिन्छ, के छ घरबाट कतिको साथ सपोर्ट पाइरहनु भएको छ? घरबाट त एकदम फुल्ली सपोर्ट, किनभने मेरो अलिकति ब्याक सपोर्ट अलिकति कमजोर छ, किनभने अब मैले सकेर पनि अलिकति जस स्ट्रगल गरिरहेछु, आफै गरिरहेछु, म ब्याक सपोर्टबाट अलिकति लुज भए पनि जस गरिरहेछु मैले भन्नु। घरमा आमा हुनुहुन्छ, बाउ हुनुहुन्छ, भाइ हुनुहुन्छ, दिदीहरू अब सबैजना बिहे गर्नु भइसक्यो अहिले चाहिँ घरमा बुवा मम्मी भाइ। हजुर तपाईँ पनि तपाईँ सिङ्गल हुनुहुन्छ? म सिङ्गल हो कि सिङ्गलै हो, सिङ्गल भन्नु मतलब जे होस् घरमा छन् आमा बुवाहरू साथमा चाहिँ बिहे गरिसक्नु भएन, बिहे त कहाँ गर्नु, सिङ्गल भन त डर लाग्नुको कारण चाहिँ मुटमा अर्को घर त्यस्तो चाहिँ खासै होइन, जे होस् अहिलेसम्म चाहिँ नाम पनि कुमार होइन, मान्छे पनि कुमार छु भन्नुपर्दाखेरि चाहिँ सम्बन्ध नामलाई तोड्नु भएन, नामलाई चाहिँ तोड्नु भएन, के छ कहिले तोडिन्छ अहिले चाहिँ नतोडौँ होला, किनभने साह्रै गाह्रो हुन्छ अलिकति बिहे गर्दाखेरि पनि जे होस् हुन्छ नि, अब अलिकति चाहिँ जस बिहे गर्छु म आफ्नै खुट्टामा उभिन्छु भने भनेपछि भनेपछि केही वर्षपछि बिहे गरौँला भने थुम्थुमा राख्नु भएको छ क्या? त्यो चाहिँ पक्कै हो, जस डेट छुट्याएर हेर्छु भन्नु पर्दा जस उता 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 पार नि ल हुन्छ कुराउला नि के भयो भन्ने क्या, एक्सपिरियन्स चाहिँ छैन उताबाट चाहिँ खासै त्यस्तो छैन, जस म खासै अहिले चाहिँ त्यस्तो सोचाइ छैन, जस सोचाइमा छैन भन्नु पनि मिल्दैन होइन, प्रेममा चाहिँ मजाले हुनुहुन्छ, प्रेममा चाहिँ एकदम मजाले हुनुहुन्छ, किनभने एक करोड रोटी अहिलेसम्म चाहिँ जे होस् एक करोड रोटी चाहिँ पाकिरहेछ भन्नुपर्दा। भनेपछि ठिक छ, योभन्दा पछाडि दिनहरूमा जुन अगाडि बढिरहँदाखेरि चाहिँ फ्यामिलीको साथ सपोर्ट त छँदैछ अनि एकदमै दर्शक श्रोताहरूले पनि साथ दिइरहनु भएको छ, र त्यो हिसाबले जुन तपाईँको यो कलाको यात्रा जुन अगाडि बढिरहनु भएको छ बढिरहनु भएको छ त्यसको लागि हाम्रो सफलताको शुभकामना। हामी अन्तिम अन्तिम चरण पनि छौँ, यतिखेर चाहिँ जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ एकचोटि उहाँहरूलाई चाहिँ तपाईँले हाइट आवाजमा चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ भन्न सक्नुहुनेछ? नमस्कार सबैजनालाई, जो हजुरहरूको माया ममता गरेर म अगाडि बढ्दैछु, कृपया हाम्रो च्यानललाई चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु नभुल्नु होला है, धेरै धेरै धन्यवाद हो सबैजनालाई, हस्त नमस्कार।